असार 15 नेपाली किसानहरूका लागि उत्सवको दिन हो, जहाँ मानो रोपेर मुरी फलाउने भन्दै असार 15लाई सांस्कृतिक पर्वको रूपमा मनाइन्छ। हरेक वर्ष असार 15 मनाइए पनि धान चामल आयात बढ्दो छ। चालू आर्थिक वर्षको 11 महिनामा मात्रै 45 अर्बको धान चामल आयात भएको छ। यो तथ्याङ्क गएको साल 34 अर्बको रहेको थियो। यो तथ्याङ्कले के दर्शाउँछ भने असार 15को जति गरिमा र महत्त्व भए पनि बढ्दो आयातले यसको महत्त्वलाई खल्लो बनाइदिएको छ। हुन त मनसुन सुरु भएसँगै नेपालमा धान बाली लगाउन सुरु गरिने भए पनि असार 15लाई विशेष पर्वको रूपमा लिन्छन् नेपाली किसानले। जुन दिन रोपाईको खुसियालीमा दही र चिउरा खाने सांस्कृतिक प्रचलन छ, सरकारले पनि यस दिनलाई विशेष महत्त्व दिएर राष्ट्रिय पर्वको रूपमा मनाउँदै आएको छ। असार 15को महत्त्व प्रचलन मात्रै नभएर नेपाली कृषि संस्कृति पनि हो, जहाँ कृषि उद्यममा संस्कृति उत्पादन मात्रै हुँदैन, प्रकृतिसँग पनि यसको अन्योन्याश्रित सम्बन्ध छ। धान दिवस अर्थात् असार 15को आर्थिक सांस्कृतिक महत्त्व जे जति भए पनि पछिल्लो समय मुलुकमा बढ्दो परनिर्भरताले हाम्रो संस्कृतिमाथि पनि प्रश्न उठाएको छ। कृषि प्रधान देश जहाँ मुख्य बाली धान भएको मुलुकले पनि धान चामल आयात गर्नुपर्ने बाध्यता छ, जुन बाध्यताले असार 15को गरिमा र महत्त्वलाई पनि घटाएको टिप्पणी हुन थालेको छ।